बीस बस चला अचिल तो ट्रक लर हो कि इंटायर मस्त चलना सेंसर हेलो साथी गुड मर्निंग सबजना हाई बिहान को साढ़े सात बजी रखे अच्छा भर्खर उठे बाहर से घाम लगी सकते रहे है अब अच्छे म नास्ता करते यहाँ तब देखना सकूँ है रोटी बन सब्जी मोमो सो अब चाह म खाना खाएर है गाड़ी को लगी निस्कने हम लोग लोड भैर मणिनगर में है तब सो अब कति खेल लगभग बाहर एक बजे हाल सायद है अब खाना खाएर नहीं जानु पर्ने हो मैं यहाँ देखि नेपालगंज को लगी लोड हम लोग भाड़ा चाहे 21,000 है फुल भाड़ा हो कबाड़ है अब 21,000 में अब लगभग तेल खर्च आईह हम 12,000 को है 5,000 बच्च यहाँ देखि जी अब पैला बच्चे 7-8 हजार है 172 होता खेल डीजल को रेट अहिले 178 भाषा है इस 1,000-2,000 को तेल बड़ी खाने भैन बड़ी लगने भो खाने तो उत हो कति खाने यहाँ देख मणिनगर देखि हम नेपालगंज 200 किलोमीटर पोलपुर ठैक्क 200 है 50 लीटर को 60 लीटर में मजा भ्या सब कुछ यदावती करें है गाड़ी में खलासी भाई है हिजो लगाए आगे लोड में अब हिजो ना हिजो भेन आज होगा लोड है सो अब हर के कस्तो होना अब धान मतलब 2 दिन भयो काम लागेको हैन अब धान काट्ने सीजन पनि आइसकेको छ अब बाहिर हाम्रो घरमा पनि धान काट्दै छन् हैन एकछिनपछि म देखाउने छु त गाउँतिरको भ्यूहरु हैन सो भिडियोमा चाहिँ अन्तिम सम्म हेर्न होला धेरै जना साथीहरु भिडियो त रेगुलर हेर्नु हुन्छ तर सब्स्क्राइबर गर्नु भएको छैन हैन सब्स्क्राइब गर्दिनु होला कुनै पैसा लाग्दैन सब्स्क्राइब गर्न है सो अब बाहर नास्ता करो है बाहर तीर को भ्यू देखा हजार अभी खाना खाएर सीधा गाड़ी भर ठाव में नेपालगंज जानु पर्ने हो आज सो गाइज हम धान पनि कटिंग होना सुरू भैस एटा खेत को काटि सके बाकी अब कटिंग होने क्रम में ये अनि यो चाहिँ हिजो काटेको हो काटेर यहाँ चुटेर पनि अलिकति भएको छ धान यहाँ
कहाँ जंगला थे ला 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 ए ए का जानना साथीहरू फाइनली खाना पनि पाक्यो हाम्रो फाइनली गाइज गाडी चाहिँ यहाँ छ हाम्रो लोड भइसक्यो छ सायद है कति कम छ पानी साथीहरू फाइनली हाम्रो गाडी चाहिँ लोड भएर यहाँ काटा गर्न आइसकेका छौँ हामी काटा चाहिँ यस्तो छ यो अहिले टाइमको कुरा गर्नु पर्दाखेरि 2 बजिरहेछ तो साथीहरू फाइनली हाम्रो काँटा गर्ने मान्छे पनि आइसक्नु भयो होइन अब काँटा गरिन्छ टक्क अनि चलान चलान बनाएर चल्ल ला छ ए त्यो उहिलाई दिया छ कि 91-26 बस चलाउँछ चिल त्यो ट्रकले घर रहेछ हो कि इन्टायर मस्त चल्ला छन् हो पेन्चरले भइया छैन अस्ति इसो हो अस्ति पेन्चर भइया कि हो पेज लाया वाला साथीहरू फिलहाल चाहिँ काँटा साटा भइसकेर ब्रेक चेक हुँदैछ हाम्रो गाडीको अब चलान बनाएर अब हिँड्नुपर्ने हो तर अब कतिखेर चलान बन्छ होइन थाहै छैन सो
सो गाइज हामी चाहिँ अहिले मोहन नगर भन्दा अलि यता छौँ होइन, यहाँनिर चाहिँ हावा टक्क गाडी यो जुगाड गरेर सो हिँड्नुपर्ने हुन्छ हामीले। र भिडियो के कस्तो हुँदैछ कमेन्ट गर्नुहोला। ब्लगलाई चाहिँ आज यहीँनिर इन्ड गरौँ है, भोलि अब नेक्स्ट ब्लग फेरि पार्ट टू बनाउँदा यस्तो होइन। आज चाहिँ अब यतिकै हो, अब होइन अहिले चाहिँ 3:30 बजिरहेछ, चलान भन्छ अनि त्यसपछि सर हिँड्ने हो बाटोमा होइन, खासै केही छैन इन्ट्रेस्टिङ चाहिँ, त्यो चाहिँ अब नेक्स्ट अर्को पार्टमा देख्न मिलिहाल्नेछ होइन। सो आई होप कि भिडियो पनि यो पनि भिडियो अच्छा लाग्यो होला होइन, यो ठिकै भइरहेछ, सपोर्ट राम्रो दिनुभएको छ होइन सबै साथीहरूले, प्रतिक्रिया पनि जनाउनु होला है, त्यही भन्न चाहन्छु। अब नेपाल पनि गइन्छ, अब जुङ्गे दाई त घरमै होला नि होइन, अब सकभर नेपाल पनितिर भयो भने भेट्ने कोसिस गर्नेछौँ हामी। सो ठिकै छ, अब हामी मिल्नेछौँ नेक्स्ट ब्लगमा है त।